नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको ठहर चुनावी मुद्दा बनाउने तयारी मुलुक निर्वाचन उन्मुख भएका बेला राष्ट्रपतिको कदमले राजनीतिक ध्रुवीकरण बढ़ाउने जोखिम प्रतिपक्ष एमाले मौन स्थानीय तहको चुनावी खर्च नबुझाएका उम्मेद्वारको सूची नै सार्वजनिक भएपछि तरंग उत्पन्न जरिवाना तिर्नुपर्ने बाध्यताले आर्थिक अवस्था कमजोर भएका उम्मेद्वार मर्कामा युक्रेनमा थप तीन लाख सेना खटाउने रुसको तयारी सेना खटाउने सरकारी निर्णयप्रति मस्को र पीटर्सबर्गमै विशाल विरोध प्रदर्शन र इंगल्याण्ड विरूद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रियमा भारत अठासी रनले विजयी कप्तान हरमनप्रीत कौरको उत्कृष्ट शतक नमस्कार कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा संविधान अवज्ञा गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई सत्ता गठबन्धन दलले संविधान भत्काउने र लोकतन्त्र समाप्त पार्ने षड्यन्त्रका रूपमा लिँदै यसको विरोधलाई साझा चुनावी मुद्दा बनाएर जाने निष्कर्ष निकालेका छन् संसदका दुवै सदनबाट दोहोर्याएर पारित भएको नागरिकता विधेयकलाई समयसीमाभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था राष्ट्रपतिले उल्लंघन गरेपछि त्यसको प्रतिवाद गर्ने विषयमा हिजो दिनभर बालुवाटारमा भएका छलफल र परामर्शपछि सत्ता गठबन्धनका नेताहरू यस्तो निष्कर्षमा पुगेका हुन् नेताहरूले गठबन्धन पक्षधर कानून व्यवसायीसँग समेत बालुवाटारमा परामर्श गरेका थिए नागरिकता विधेयकका हकमा कानून व्यवसायीले दुईवटा विकल्प गठबन्धनका नेताहरूलाई सुझाएका छन् पहिलो राष्ट्रपतिले संविधानको कर्तव्य पूरा गर्ने दायित्व उल्लंघन गरेकाले त्यसको व्याख्या अदालतबाटै हुनुपर्ने दोस्रो राष्ट्रपतिले पन्ध्र दिनको संवैधानिक समयसीमाभित्र समीध प्रमाणीकरण नगरेपछि विधेयकले स्वत ऐनको मान्यता पाउने दावीका साथ कार्यान्वयनमा लैजाने यी दुवै विकल्प छाड़ेर गठबन्धनका नेताहरूको प्राथमिकता भने चुनावी मसला बनाउनेतर्फ केन्द्रित देखिएको छ यसकी नेताहरूले कानूनी उपचारका लागि अदालत र सड़क दुवै मोर्चामा जाने बताउँदै आएका थिए मधेसका दुई दल जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आन्दोलन शुरू गरिसकेका छन् मधेसका केही जिल्लामा यी दुई पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका छन् गठबन्धन दलहरू आफै सड़कमा नगएर भ्राती संस्थालाई विरोधका कार्यक्रम गर्न आह्वान गरेका छन् कंग्रेसका एक नेताले भने सत्ता गठबन्धनमा रहेका दलहरू नै सड़कमा जाँदा राजनीति मूड भेटतिर जान सक्ने खतरा पनि बन्न सक्छ त्यसले निर्वाचन नचाहने पक्षलाई सहयोग पुग्छ भन्ने ठाउँमै हाम्रो छ राष्ट्रपतिलाई प्रतिवादी बनाएर रा, सरकारले नै रिट हाल्ने बाटो प्राकृतिक नहुने भएकाले गठबन्धनका नेताहरूले यस घटनालाई चुनावी मुद्दा बनाएर जनतामा जाने निर्णय लिएका छन् राष्ट्रपतिको कदमले भविष्यमा गलत नजिर बस्न नदिनका लागि अदालत जाने विषयमा भने कानून व्यवसाय मार्फत नै अघि बढ़ने सरकारको तयारी छ कंग्रेस नेता रामचन्द्र पौडेलले कानूनी उपचारका लागि वकिलहरूले मुद्दा हाल्ने भएकाले गठबन्धनका नेताहरूबीच यसलाई चुनावको साझा मुद्दा बनाएर आम जनताबीच जाने समझदारी बनेको बताउनुभयो पौडेलले राष्ट्रपति भण्डारी र रा एमाले अध्यक्ष केपी ओलीको संयुक्त प्रयासमा संविधान भत्काउन र लोकतन्त्रलाई समाप्त पार्न खोजेको गठबन्धनको साझा धारणा रहेको बताउनुभयो विद्या भण्डारी र केपी ओली नेपालमा लोकतन्त्र समाप्त पार्न प्रतिबद्ध रहेको र उनीहरूको लोकतन्त्र विरोधी शक्तिहरूसँग साँड भन्नेमा साझ धारणा रहेको पौडेलले कान्तिपुरसँग बताउनुभयो यसैबीच उहाँले यसलाई जनताका बीचबाट नंग्याउने र त्यसैले साझा मुद्दा बनाएर जनतामाथि जानुपर्छ भन्नेमा साझा सहमति बनेको बताउनुभयो सत्ता गठबन्धनको बैठकपछि संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुवै सदनबाट पारित विधेयक पारित नगरेर राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको बताउनुभयो प्रतिनिधि सभा र रा राष्ट्रिय सभाबाट पुन पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको पन्ध्र दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रार गरेको ठहर गर्दछ त्यस्तै गठबन्धनले राष्ट्रपतिको कदमले नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको टिप्पणी समेत गरेको छ राष्ट्रपतिको असंवैधानिक कदमले संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको गठबन्धन दलको निष्कर्ष छ त्यसबारे जानकारी दिँदै मन्त्री कार्कीले भन्नुभयो राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर था गर्दछ यसैबीच गठबन्धन गठबन्धनमा आबद्ध दलहरूले राष्ट्रपतिको कदम विरूद्ध सचेत रहन आह्वान समेत गरेका छन् राष्ट्रपतिको कदमबारे सचेत रहन आग्रह गरिएको मन्त्री कार्कीले बताउनु भयो यो कदम का विरुद्ध सचेत रहना संघीय लोकतांत्रिक गणतंत्रात्मक संवैधानिक व्यवस्था का पक्षधर सब राजनीतिक दल नागरिक समाज बौद्धिक समुदाय संचार जगत लगाय संपूर्ण नेपाली दीदी बहनी तथा दाजुभा यो बैठक आह्वान कर उपराष्ट्रपति नन्दबहादुर पुनले नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाउनु भएको छ वक्तव्य जारी गर्दै उपराष्ट्रपति पुनले संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट नभएको बताउनु भएको छ त्यस्तै उहाँले संविधानको संरक्षण हुन नसकेको भनेर आवाज उठ्ने परिस्थितिको सिर्जना हुनु दुखद भएको समेत बताउनु भएको छ यसैबीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणी नगरेर राष्ट्रपति भण्डारीले संविधान उल्लंघन गरेको आरोप लगाउनु भएको छ जनकपुरमा हिजो आयोजित कार्यक्रममा यादवले प्रतिनिधि सभा विघटन गरेर पहिलो पटक संविधान उल्लंघन गरेकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लंघन गरेको भन्दै आपत्ति जनाउनुभयो आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन दुई महिना बाँकी छँदा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेपछि राजनैतिक ध्रुवीकरणको जोखिम बढ़ाएको छ संवैधानिक दायित्वबाट विमुख हुँदै राष्ट्रपति भण्डारीले चालेको कदमको चौतर्फी आलोचना भइरहेको छ राष्ट्रपतिबाटै संविधानको अवज्ञा हुँदा मुलुकलाई अस्थिरतामा लैजान चाहने शक्तिलाई हौस्याउन सक्ने भन्दै चिन्ता व्यक्त भएका छनृ संसदको दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि कहाँ आएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि संवैधानिक तरंग त पैदा भएकै छ राजनीतिक छाल पनि निम्ति छ विधेयक प्रमाणीकरण नहुँदा नागरिकता प्राप्त नेपाली आमा बाबुका सन्तान अनागरिककै रूपमा रहनुपर्ने अवस्था निम्तिएको र संवैधानिक सर्वोच्चता माथि नै प्रहार भएको भन्दै राष्ट्रपतिको कदमको खुलेर रा विरोध भएको छ अर्कोतिर नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने दायित्वबाट विमुख दा भएको सरकारलाई राष्ट्रपतिको कदमले सच्याउन दवाब दिएको भन्दै यसलाई स्वागत गर्नेहरू पनि छन् राष्ट्रपतिको कदमको विरोध वा स्वागत दुवै गर्दा बिर्सिन नहुने तथ्य चाहिँ के हो भने संविधान संरक्षण र पालना गराउनु पर्ने संस्थाबाट त्यसको गरिमा अक्षुण्ण राख्ने काम भयो कि भएन भन्ने नै हो र दुःखका साथ भन्नुपर्छ हामी कहाँ संविधानको रक्षा गर्नुपर्नेहरूबाटै पटक पटक यसको खिल्ली उडाउने काम भएको छ आज अग्रभागमा राष्ट्रपति भण्डारी देखिनु भएको छ तर अहिले नेपथ्यमा रहेकाहरू र संवैधानिक सर्वोच्चताको दुहाई दिनेहरूले पनि कुनै न कुनै समयमा संविधानको सीमा मिचेकै कारण अवस्था यति दुरूह भएको हो संविधानको भावना र मर्मलाई पाखा लगाएर रा राजनीतिक मतलबका साथ निर्णय लिएको यो पहिलो र अन्तिम कदम पनि होइन संविधान उल्लङ्घन र अध्यादेशबाट सरकार चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएकोमा राष्ट्रपति भण्डारी आलोचित हुनुभएका थियो संसदीय व्यवस्थाको राष्ट्र भूमिका राष्ट्रपतिले पालना नगर्नु भएको भनेर यति पनि आवाज उठेको थियो अहिले झन बुलन्द भएको छ नेपालको संविधानले धारा छयत्तर अनुसार प्रधानमन्त्री नियुक्त गर्दा बाहेक राष्ट्रपतिले हरेक काम प्रधानमन्त्रीको सल्लाह सिफारिस र सम्मति अनुसार गर्नुपर्छ भनेको छ संसदीय व्यवस्थामा राष्ट्र प्रमुखले निष्पक्षता र तटस्थता देखाउन सक्नुपर्छ कहिल्यै विवादमा आउन नहुने संस्थामा आसीन भएर राष्ट्रपति भण्डारी पटक पटक विवादमा तानिन पुग्नुभयो राष्ट्रपति जस्तो सम्मानित पदलाई लिएर समाजमा टिका टिप्पणी हुनु आफैमा खेदजनक हो तर राष्ट्रपतिकै काम कारवाहीले गर्दा व्यक्तिको नभई पदको टिका टिप्पणी शुरू हुनु विडम्बना हो किनभने सरकार बाहेक संसद संवैधानिक परिषद र संवैधानिक आयोगहरूका सिफारिशका आधारमा काम गर्ने राष्ट्रपतिको जिम्मेवारी हुन्छ तर सिफारिश भएका काम राष्ट्रपतिबाट अवज्ञा हुन सक्छ भन्ने परिकल्पना संविधानले नगरेका कारण अब के हुन्छ भन्ने अन्यल छाएको छ नागरिकता विधेयकमा राष्ट्रिय सहमति नदेखेकी राष्ट्रपति भण्डारीले अहिलेकै विधेयकमा भएकै प्रावधान रहेको नागरिकता अध्यादेशलाई दुई साल जेठ नौमा जारी गर्नु भएको थियो ओली सरकारको निर्णयलाई उति बेला तत्कालै वैधता दिएकी भण्डारीले जननिर्वाचित सार्वभौम संसदले दुई पटक पारित गरेर पठाएको विधेयकलाई भने निष्क्रिय पारिदिएपछि आलोचनाको केन्द्रमा पुग्नु भएको हो यसअघि विधेयक संसदमा फिर्ता पठाउँदा राष्ट्रपतिले मन्त्री परिषदको निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा सिफारिश गरिएको कुनै पनि अध्यादेशको औचित्य जननिर्वाचित संसदबाट मात्रै परीक्षण हुन सक्छ प्रधानमन्त्रीद्वारा विधिवत प्रस्ताव गरिएको अध्यादेशलाई राष्ट्राध्यक्षले अध्यक्ष गरी पुनर्विचार गर्ने व्यवस्था संविधानबाट निर्दिष्ट नभएको हुनाले भनेर स्पष्टीकरण दिनुभएको थियो अध्यादेश जारी गर्न संवैधानिक रूपमा बाध्य रहेको बताएको एक महिनामै राष्ट्रपतिलाई संसदबाट दोस्रो पटक पारित विधेयक प्रमाणीकरण नगर्नुपर्ने कस्तो संवैधानिक बाध्यता आइलाग्यो भन्ने प्रश्नको उत्तर दिन पनि उहाँले जरूरी ठान्नु भएको छैन राष्ट्रपतिको कदमले संविधानमा ठूलो भुवाङ पारेको भन्दै महाअभियोग लगाउनु पर्ने सम्मका तर्कहरू आइरहँदा सत्तारूढ़ गठबन्धनको बुधबार बिहान बसेको बैठकले संयमित निर्णय गर्दै राष्ट्रपतिको कदम विरूद्ध सचेत रहन सबैमा आह्वान गरेको छ विधेयक पहिलो पटक संसदमा फिर्ता पठाउँदा राष्ट्रपतिले उठाएका प्रश्नमा छलफल गर्न आवश्यक नठानेको गठबन्धन आबद्ध दल चुनावको मुखैमा कुनै अप्रिय निर्णय लिने मूमा देखिँदैनन् तर यतिले मात्र उनीहरूको धर्म निर्वाह हुनेवाला छैनन् अमेरिका तेस्रा राष्ट्रपति थोमस जेफरसनले भन्नुभएको थियो शैलीको सवाल भए पानीको बहावसँगै पौड़िनु तर सिद्धान्तको सवाल उठे चट्टान सरी उभिनु तर नेपालको पछिल्लो परिवेशको हकमा न शैली न त सिद्धान्त नै अंगीकार गर्न राष्ट्रपति र रा मुख्य दलहरू इच्छुक छन् यो चाहिँ सबैभन्दा डरलाग्दो परिस्थिति हो रेडियो कान्तिपुरका लागि पवन आचार्य ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार। निर्वाचन आयोगले स्थानीय तहको चुनावको खर्च नबुझाएका उम्मेद्वारको सूची नै सार्वजनिक गरेपछि एक खालको तरंग उत्पन्न भएको छ कतिपय उम्मेद्वारले कानूनी पाटो भन्दै सकारात्मक रूपमा लिएका छन् भने कतिपयले आयोगले अनावश्यक दबाव सिर्जना गरेको रूपमा व्याख्या गरेका छन् स्थानीय तहको चुनावमा लडेका र नजिकिँदै गरेको प्रदेशसभा तथा प्रतिनिधि सभाको चुनावका उम्मेद्वार बनेका व्यक्तिलाई निर्वाचन आयोगले खर्चको विवरण बाध्यकारी व्यवस्था बनाएको हो आर्थिक अवस्था कमजोर भएका उम्मेद्वारको हकमा भने जरिवाना तिर्नुपर्ने व्यवस्थाले अप्ठ्यारो स्थानीय तहको चुनावमा उम्मेद्वार बनेका देशभरका एक लाख पैंतालिस हजार तेह्र उम्मेद्वार मध्ये एक्काइस हजार दुई सय जना अर्थात करिब पन्ध्र प्रतिशतले मात्रै समय सीमाभित्रै खर्चको विवरण बुझाएको निर्वाचन आयोगले जनाएको छ आठ जनाले नतिजा सार्वजनिक भएको तीस दिनपछि खर्च विवरण पेश गरेका छन् अन्यले निर्वाचन भएको तीन महिनासम्म पनि खर्च विवरण बुझाउन अटेर गरेका छन् कतिपय उम्मेद्वारले आयोगप्रति नै रोष प्रकट गरेका छन् वीरगंज महानगरपालिकाको उपमेयरमा लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेद्वार बनेका पुरूषोत्तम लाल झा निर्वाचन आयोगले बेमानी गरेको आरोप लगाउँछन् उनी भन्छन् you pity. म्याद निकाल्यो त्यसले सात दिनको त्यो बखतमा मैले आफ्नो फरफोट गरिसकेको थिएँ दर्ता नम्बर पनि छ निर्वाचन आयोगले सूचना निकालेको थियो बिरबुङमा अनि त्यो सूचना निकालेको अब अवधिमा भरिसके अब भरिसकेपछि लास्ट सुन्छ त्यो सूचनाको केही मान्यता हुँदैन तीस दिनभित्र बुझाएको त्यसैको माना हुन्छ हामी अदालत लिएर जान्छौँ त्यसको मान्यता हुँदैन त्यो किन सूचना निकालेको दर्ता नम्बर छ सूचना नम्बर छ त्यो दर्ता किन निकालेको थियो त्यसको स्थानीय तहको चुनावमा उम्मेद्वारी दिएका कतिले निर्वाचन आयोगको सूचना बारे जानकारी पाए पनि पतिले भने पाउँदै नपाएको गुनासो गरेका छन् बाराको फेटा गाउँपालिका प्रमुख रुस्तम अन्सारी व्यस्तताका कारण जानकारी नभएरै विवरण नबुझाएको बताउँछन् अब त्यो त बुझाउनै पर्ने हो जे भए पनि अब त गल्ती हाम्रैमा हुन्छ जुन कानुनले भनिएको छ त्यो गर्नुपर्ने कुरा हो तर मलाई जुन बेला जानकारी भयो त्यो कुरा मैले बुझेँ त्यो बेला तुरन्त मैले सबै चाहिँ भरेर चाहिँ त्यो पठाएको हो तर सायद त्यो बेला चाहिँ टाइम सकिसकेका थियो अब के भनौँ मिस्टेक पछिल्लो समय क तहको निर्वाचन निकै खर्चिलो बन्दै गएको छ खर्च जुटाउन नसक्ने र आर्थिक अवस्था कमजोर हुनेका लागि चुनावी प्रतिस्पर्धा कल्पनाको विषय बन्न थालेको छ निर्वाचन आयोगले चुनावी खर्चको सीमा तोके पनि उम्मेद्वार बन्नेले बढ़ी रकम खर्च गर्नै पर्ने पछिल्लो चुनावका कतिपय घटनाले पुष्टि नै गरिसकेका छन् आयोगले कार्यवाही प्रक्रिया अगाडि बढ़ाएसँगै खर्च नहुने आमदानीको श्रोत नभएका महिला दलित समुदायका व्यक्तिले अब चुनाव लड्नका लागि ठूलो हिम्मत जुटाउनु पर्ने देखिएको छ वीरगंज महानगरपालिका उपमेयरमा उम्मेद्वार बनेका झा यसो भन्छन् सानो पार्टीलाई चाहिँ चाहिँ माइनस गर्न खोजेको हो मधेसमा त धेरै पैसावाला हुँदैन जनता समाजवादी पार्टी लोकसभा जनतामा प्रभाव त हुन्छ त्यो आधारमा रहन्छ भोलि हार जित अलग होला अब त्यो सात लाखली छवटा महानगर मध्ये ललितपुरका प्रमुख चिरी महर्जन उप प्रमुख अञ्चलि साक्य वजा र पोखरा महानगरपालिका कि उपप्रमुख मञ्चु देवी गुरुङले मात्रै मत परिणाम सार्वजनिक भएको तीस दिनभित्रै खर्च विवरण पेश गरेको पाइएको छ काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र पोखराका प्रमुख आचार्यले तीस दिन भन्दा पछि खर्च विवरण पेश गरे पनि अरूले अझै अटेर गरिरहेका छन् निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल यसअघिको चुनावमा आयोगले लचकता अपनाए पनि अब कानूनी पाटो पछ्याएको बताउँछन् विगतको कुरा के हो कानून चाहिँ चाहिँ नगरेको अवस्था अहिले नयाँ कानूनमा जे छ त्यसलाई आयोगले पालना गर्दै Oh, निर्वाचन आयोगको जरिवानामा पर्ने उम्मेद्वारको संख्या एक लाख तेइस हजार छ सय चौविसजना रहेको छ आयोगले विवरण नबुझाउने गाउँपालिकाका उम्मेद्वारका लागि एक लाख पचास हजार र महानगरपालिकाका उम्मेद्वारलाई सात लाख पचास हजार रूपियाँसम्मको जरिवाना तोकिएको छ रौतहको चन्द्रपुर नगरपालिकाको उमेरमा एकीकृत समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार बनेका बाबुराम दाहाल सबै उम्मेद्वारको हैसियत एउटै नभएकाले एकपटक मौका दिन आयोगलाई आग्रह गर्छन् त्यसपछि दलित समुदायको हुनुहुन्छ विपन्न वर्गको हुनुहुन्छ धेरै त्यो समुदायमा भएको हुनाले त्यो जरिवाना फिर्न चाहिँ ठुलो समस्या हुन्छ फेरि एकपटक अन्तिममा जसरी पनि तिर्नुपर्छ भनेर उम्मेद्वारहरूलाई चाहिँ सूचित हुने गरी बिचमा निर्वाचन आयोगले सूचना पनि केही केही मान्छेहरूलाई मात्रै गरेको छ सम्बन्धित उम्मेद्वारहरूको त्यहाँ नम्बर राखिएको छ विवरण राखिएको छ सम्बन्धित उम्मेद्वारलाई नै यति दिनभित्र तपाईँहरूले बुझाउनु पर्छ भनेर अन्तिम अवसर दिनको लागि चाहिँ अब उहाँहरूले भयो भने त्यो समयभित्र चाहिँ सम्पूर्ण उम्मेद्वारहरूले बुझाउनुहुन्छ निर्वाचन आयोग ऐनले नतिजा आएको तिस दिनभित्र खर्च विवरण नबुझाएकालाई पाँच लाख रूपियाँ जरिवाना र जरिवाना नतिरे छ वर्षसम्म उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ कानूनी व्यवस्थाका बावजुद उम्मेद्वारले व्यवस्था गर्दा कार्यवाहीमा परेका हुन् यसअघि दुई सालदेखि नै कार्यवाहीको व्यवस्था भए पनि त्यस बखतका उम्मेद्वारले भने उन्मुक्ति पाएका थिए तर आयोगले अहिले भने कड़ाई गरेको छ निर्वाचन आयोगले आचार संहिता पालनाका लागि पनि यस्तो कदम चालेको जनाएको छ पुनः आयोगका सहप्रवक्ता अर्याल उहाँहरूको हुन्छ सूचना बुझाइसक्नु पर्ने छ अर्को राजनीतिलाई नै कर्म क्षेत्र बनाउने व्यक्तिका लागि आयोगको यो कदम चुनौतीपूर्ण बन्ने देखिन्छ अझ आर्थिक रूपले कमजोर व्यक्तिका लागि राजनीति अब कल्पना बाहिरको विषय बनिसकेको छ चुनावमा होमियोपेथी जित हुन्छ नै भन्ने हुन्न हार पनि बेहोर्नु पर्ने हुन सक्छ पछिल्लो समय हरेक चुनाव खर्चिलो बनेसँगै आयोगको यो कदमले आर्थिक अवस्था कमजोर भएका र इमानदार राजनीति गर्न खोज्नेका लागि असहज स्थिति बनाउन सक्ने विश्लेषण पनि हुन थालेको छ रेडियो कान्तिपुरका लागि पार्वता चौधरी कान्तिपुर सविस्ता राष्ट्रपति विद्यादेवी भण्डारीको कदमबारे चौतर्फी आलोचना भइरहेको छ प्रतिपक्षी एमाले भने यति मौनता साधेको छ एमाले राष्ट्रपतिको कदमबारे औपचारिक धारणा सार्वजनिक गरेको छैन तर एमालेका भ्रातृ संगठनहरूले राष्ट्रपतिको कदममा समर्थनमा कदमको समर्थनमा काठमाण्डुमा प्रदर्शन गरेका छन् यसैबीच मधेस केन्द्रित दलका युवा विद्यार्थीले केही जिल्लामा राष्ट्रपतिको कदम विरूद्ध प्रदर्शन समेत गरेका छन् आज पनि विभिन्न कार्यक्रम गर्ने उनीहरूले बताएका छनृ काठमाण्ड महानगरपालिकाले टुकुचा खोज्ने क्रममा डोजर लगाएको भन्दै स्थानीय र व्यवसायी अदालत गुहार्न थालेका छन् सम्पूर्ण कर बुझाएको रितपूर्वक खरिद गरेको र नक्सा पास भएको जमिनमा महानगरले डोजर चलाएको भन्दै थप बाइसजना उच्च अदालत पाटनमा मुद्दा दायर गरेका हुन् सो विषयमा हिजो छलफल भए पनि फैसला भएको छैन यसअघि जेनेक्स इन्भेस्टमेन्ट प्राली प्रिसिडेण्ट ट्राभल्स एण्ड टुर्स प्राली र स्थानीय उत्तरमान लामाले महानगरको करादम विरूद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए अदालतले असोज दुईमा महानगरको नाम अन्तरिम आदेश जारी गर्दै निवेदकको संरचनामा क्षति नगर्न निर्देशन दिनुका साथै दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो उच्च अदालतले हिजो महानगरका र निवेदक दुवै पक्षको बहसपछि टुकुचा सम्बन्धी फाइनल माग गरेको छ टुकुचा सम्बन्धी फाइल माग गरेको छ मेयर बारेन्द्र शाहका स्वकीय सचिव भूवदेव शाहका अनुसार नक्सा पास गर्दा इजाजत पत्र के का आधारमा दिएको भन्ने सम्बन्धमा पनि महानगरसँग अदालतले लिखित जवाफ माग गरेको छ अतिक्रमण भएको भन्दै केही दिनदेखि काठमाण्ड महानगरपालिकाले टुकुचा का खोज्ने अभियान शुरू गरेको छ शहरी विकास मन्त्रालयले तीन वर्ष अघि बनाएको टुकुचाको डीपीआर योजना अन्तर्गत महानगरले टुकुचा छोपिएको क्षेत्रमा डोजर लगाइरहेको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साउदी अरबको जेद्दास्थित श्रम सहचारी प्रेम उपाध्यायलाई धम्की दिने म्यान पावर व्यवसायी रघु पुरीमाथि छानबिनको प्रक्रिया अघि बढ़ाएको छ साउदीको इसान कब्बानी एण्ड पार्टनर्सले नेपाली कामदार ल्याउन नेपाली महामाड़ी जेदूतको कार्यालयमा पेश गरेको मागपत्रलाई प्रमाणीकरण नगरेको विषयमा श्रम सहचारी उपाध्यायलाई धम्की दिएपछि व्यवसायी पुरीमाथि छानबिन प्रक्रिया अघि बढ़ाइएको हो अख्तियार दुर्वै अनुसन्धान आयोगबाट विशेष अदालतमा दायर भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा प्रतिवादीको हिस्सा कर्मचारी र बिचौलियामा मात्रै सीमित बनेको छ गैर काउनी सम्पत्ति आर्जन सरकारी तथा सार्वजनिक सम्पत्ति हानी नोक्सानी खरिदमा घोटेला सरकारी ढुकडीबाट गैरकाउने भुक्तानी जस्ता अनियमिततामा मन्त्री लगायत राजनैतिक व्यक्ति जोडिए पनि मुद्दा दायर हुँदा प्रमाण अभाव देखाउँदै उनीहरूले उन्मुक्ति पाउने र कर्मचारी मात्रै प्रतिवादी बन्ने स्थिति देखिएको नेपाल र भारतबीच जलस्रोत व्यवस्थापन तथा बाढ़ी नियन्त्रणसँग जोड़िएका विषयमाथि काम गर्न संयुक्त संयन्त्रका रूपमा रहेको जलस्रोत सचिव स्तरीय बैठक भोलि काठमाण्डुमा बस्ने भएको छ यो बैठकले जलस्रोत व्यवस्थापनका लागि दुई देशले विभिन्न समयमा गरेका सन्धि तथा सम्झौताको कार्यान्वयनको का अवस्थामाथि छलफल गर्नेछ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवालले भन्नुभयो जलस्रोतसँग सम्बन्धित दुई देशका सम्झौताको समग्र अवस्था के कस्तो छ भनेर छलफल हुनेछ खास गरी विभिन्न नदीहरूमा तटबन्ध बाढ़ी नियन्त्रण तथा डुबान क्षेत्रको विषय डुवानको क्षतिपूर्ति र संयुक्त रूपमा तयार पार्नुपर्ने संरचना लगायत विषयमा छलफल हुनेछन् श्री प्रसंग युक्रेनले रूसद्वारा कब्जा गरेको केही क्षेत्र पुनः आफ्नो नियन्त्रणमा लिएसँगै रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूसमा अतिरिक्त सेना परिचालनको आदेश दिनुभएको छ राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले सो कदम भौगोलिक अखण्डताको रक्षा गर्न आवश्यक भएको बताउनु भएको हो सम्बोधनमा पुटिनले पश्चिम राष्ट्रहरूले रूसलाई कमजोर देख्न चाहेको आरोप लगाउँदै अन्य थप सैन्य आक्रमण गर्ने धम्कीलाई हल्का रूपमा नलिन चेतावनी दिनुभयो अतिरिक्त सेनालाई मात्रै परिजनका लागि बोलाइने बताउनुभयो रूसमा अहिले करिब बीस लाख अतिरिक्त सेना रहेको अनुमान छ यद्यपि तत्काल तीन लाखको संख्यामा अतिरिक्त सेना खटाउने तयारी क्रिमलिनको छ यसैबीच रूसी प्रहरीले युक्रेनमा लड्न हजारौं अतिरिक्त सेना बोलाउने क्रिमलिनको निर्णयको विरूद्ध संयं प्रदर्शनकारीले विरोध गरेका छन् सेन्ट पीटर्सवर्ग र मस्कोमा प्रदर्शनमा उत्रिएका करिब एक हजार प्रदर्शनकारीलाई रूसी प्रहरीले नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ अब खेल प्रसंग भारतले दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा इंल्याण्डलाई अठासी रनले हराएको छ इंग्ल्याण्ड विरूद्धको दोस्रो एक दिवसीय खेलमा कप्तान हरमनप्रीत कौरको अभिजित एक सय त्रिचालिस रनको मदतले भारतीय महिला क्रिकेट टोलीले तीन सय तेत्तीस रनको विशाल स्कोर बनाएको हो यसअघि पहिलो एक दिवसीय क्रिकेट पनि भारतले आफ्नो पक्षमा पारेको थियो भारतका शुरूआती तीन खेलाड़ी उनान्सय रन बनाएर पविलियन फर्किएका थिए ओपनर शेफाली वर्मा मात्र आठ रन बनाएर आउट भयो भने तेस्रो नम्बरमा ब्याटिङ गर्न आएकी विकेट किपर यास्तिका भाटियाले छब्बीस रन बनायो त्यसपछि स्मृति मन्दाना पनि चालिस रन बनाएर आउट भएन कप्तान हरमनप्रीत कौर र हर्लिन देवलले चौथो विकेटका लागि शतकीय साझेदारी खेल्दै टोलीको स्कोर दुई सय बाह्र रन पुर्याएका थिए हरमनप्रीत कौरले सड़चालिसौं ओभरमा शतक पूरा गरिन् उनले सय बलमा शतक पूरा गरेकी गरे हुन् उनले बाह्र चौका र एक छक्का प्रहार गरिन् सड़चालिस ओभरको अन्त्यमा भारतको स्कोर पाँच विकेटको क्षतिमा दुई सय एकहत्तर रन थियो तर त्यसपछि हरमनप्रीतको लगातारको रनले भारतले लक्ष्य भेट्टाएको हो कप्तान हरमनप्रीतले आफ्नो पारीमा अठार चौका र छक्का प्रहार गरेकी थिइन् अब मौसम सम्बन्धी जानकारी मुलुकभर आंशिकदेखि सामान्य बदली रही के रहे केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ सा। साथै सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ केही बेलाघि उन्नाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तामान आज उन्तिस डिग्री सेल्सियस पुग्नेछ सूर्यदय बिहान पाँच बजेर बान्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर एक मिनटमा हुने कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ रमेश र इन्द्रलक्ष्मी विदा नमस्कार